सम्माननीय राष्ट्रपति जी ने तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको रहेछ। यो विधेयक संविधान को धारा 113 मा के भन्छ भने संसदबाट पारित भएर पठाएको विधेयक 15 दिन भित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने छ। 15 दिन भित्र प्रमाणीकरण गर्न नसकेमा या पुनर्विचारका निम्ति संसदमा फिर्ता पठाउनु पर्छ। त्यो डेडलाइन चाहिँ प्रश्नसँग तोकिएको छ। तर यो 3 दिन क्रस गरेर राष्ट्रपतिबाट यो विधेयक प्रमाणीकरण भएको देखियो। त्यसकारण संविधानले 15 दिन भन्नुको अर्थ 15 दिन नै हो, 15 दिन भनेको 18 दिन होइन। त्यसकारण यो मलाई के लाग्छ भने राष्ट्रपतिजीले प्रमाणीकरण त गर्नुभयो तर 15 दिनभित्र गर्नु भएन, नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, यस्तो किन गर्नुभयो होला भन्ने लाग्छ भने संविधान उल्लङ्घन गर्ने श्रृङ्खला राष्ट्रपतिजी खडा गर्दै हुनुहुन्छ। नागरिकता विधेयकमा उहाँले संविधानको उल्लङ्घन गरेर प्रमाणीकरण गर्नु भएन, त्यही श्रृङ्खलालाई वैधता दिनका निम्ति यो 3 दिन चाहिँ पर सारेर चाहिँ उल्लङ्घन गरिएको हो भन्ने मलाई लाग्दछ। त्यसकारण राष्ट्रपति संविधानको रक्षा र पालना गर्ने कर्तव्य तोकिएको पद हो, जसलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ या प्रमाणीकरण नगर्ने हो भने पुनर्विचारका निम्ति पठाउनु पर्छ भनिएको संविधानको त्यो व्यवस्थाको ठाडै उल्लङ्घन हुने गरी यो प्रमाणीकरण भएको मलाई अनुभूति भएको छ। सङ्घीय संसदको पछिल्लो अधिवेशन राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै सदनबाट पारित भएर यी 3 वटा विधेयकहरू, जुन बिमा सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायिक परिषद सम्बन्धी विधेयक 3 वटा चाहिँ 2069 साल 6 असोज 5 गते सभामुखजीबाट प्रमाणित भएर राष्ट्रपतिजीकोमा पठाइएकोमा यो असोज 23 गते प्रमाणीकरण भएर आएको अवस्था छ। 3 वटा हजुर, यी 3 वटा प्रमाणीकरण भएर आए। त्योभन्दा अगाडि चाहिँ 4 गते हामीले 2 वटा पठाएका थियौँ, यो सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी र अर्को कारागार सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयक थिए। ती 2 वटा चाहिँ 9 गते नै प्रमाणीकरण भएर आए। जस्तो पठाइएको समय र अब यो प्रमाणीकरण भएर आएको अवस्थामा चाहिँ 15 दिन भन्ने चाहिँ संवैधानिक व्यवस्थाको कुरा भए, अब दिनको हिसाबले पछाडि भए पनि यो प्रमाणीकरण भएर आइसकेपछि यसले भ्यालिडिटी प्राप्त गर्छ भन्ने हाम्रो विश्वास हो। यो बारेमा अब अदालतमा प्रश्न नउठेसम्म यसलाई हामीले वैधानिक नै भनेर जानुपर्छ भन्ने विचार आयो। यही बिचमा चाहिँ केही समय अगाडि नागरिकता सम्बन्धी विधेयक पनि प्रमाणित भएर गएको अवस्था थियो, तर त्यो चाहिँ अहिलेसम्म पनि विचाराधीन रहेको अवस्था छ, त्यसको प्रमाणीकरण भइरहेको अवस्था छैन। अब यी कुराहरूले 15 दिनको सीमा अवधिलाई पनि मतलब एउटा मार्जिनको रूपमा राख्नुपर्छ भन्ने नरहेको चाहिँ अवस्था सिर्जना गर्छ। जस्तो 15 दिन कटेपछि पनि प्रमाणीकरण भएर आए भनेपछि अब आउने दिनहरूमा त्यो पनि आउँछ कि भन्ने अपेक्षा गर्ने ठाउँ चाहिँ रहन्छ। अब अन्य विधेयकहरूको हकमा 15 दिनको सीमा सम्बन्धमा चाहिँ आगामी दिनहरूमा थप व्याख्या भएर अथवा थप चाहिँ कानुनी प्रावधानहरू भएर आउने अवस्था चाहिँ सिर्जना भएको छ।